हेलो साथीहरु वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल। फेरि पनि तपाईलाई मेरो च्यानलमा वेलकम छ। अहिले चाहिँ म रेडी भएर यहाँनिर गाडी पर्खिरहेको छु। गाडी पर्खिरहेको भन्दा पनि दादाको गाडी, र आज चाहिँ सन्डे हो र कतिजना पहिलाको भिडियो हेर्नु हुनेलाई त याद छ सन्डे हामी चर्च जान्छ भनेर है। र यहाँनिर चाहिँ दादा चाहिँ ढिलो गर्नुभयो र म चाहिँ बाहिर निस्केर भिडियो गर्दै थिएँ। नानाहरू चाहिँ अघि गाडीमा चढिसक्नु भएको थियो हो। अब चाहिँ दादा चाहिँ आइसक्नु भयो। अब हामी यहाँबाट निस्किनु आँटेको, किनभने आज चाहिँ हामी छिट्टो जाने नि त। आज चाहिँ हाम्रो चर्चमा ब्याप्टिजम थियो, त्यही भएर चाहिँ आज चाहिँ यहाँ छिटो छिटो गरेर जाने भनेको दादा अलिक ढिलो निस्किनु भयो र अब चाहिँ हामी यहाँबाट निस्केको। र साथीहरू म चाहिँ के भन्छ आज छिटो निस्क्यौँ भने ढिलो भइहाल्छ हो। आइतबार चाहिँ अलिक सुतौँ नै भनेर सुत्दाखेरि नै ढिलो भइहाल्छ। एकछिन सुत्छु भन्यो हो, टाइम गइहाल्छ हो। त्यही भएर चाहिँ जहिले पनि चर्च जाने बेलामा चाहिँ ढिलै हुन्छ। तपाईँहरूलाई पनि कतै जाने बेलामा ढिलो हुन्छ कि हुँदैन कमेन्टमा भन्नुहोस् ल। त्यस्तै हुन्छ क्या, छुट्टी छ भने सुत्ती पठाइहाल्छ हो, त्यही भएर ढिलो भइहाल्छ मलाई चाहिँ। र मलाई चाहिँ दादाहरूले यहाँ देउरालीमा ल्याएर छोडिदिनु भयो, किनभने दादाहरू चाहिँ रुमतेक जानुभएको अरे। अन्त रुमतेक चर्च जानुभएको रहेछ, त्यतै सेवा बस्ने भनेर चाहिँ जानुभएको रहेछ। अनि फेरि बाइपासबाट मलाई चाहिँ रोड पार गर्नु चाहिँ एकदमै डर लाग्छ नि त। अन्त तिमीलाई साह्रो पर्छ भनेर चाहिँ म यहीँबाट गाडीमा चढ्छु भने हो। त्यही भएर दादाहरूले मलाई देउरालीमा छोडिदिनु भयो। दादाहरू चाहिँ बाइपासबाट उता जानुहुन्छ भनेर चाहिँ उहाँहरू जानुभयो र म चाहिँ अर्को गाडीमा चढेर आइसकेको छु। र साथीहरू आज चाहिँ ढिलो भइसकेको छ। फेरि पनि आज ब्याप्टिजमको सेवा कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई देखाउने छु। कतिजनालाई त थाहा छ है, कतिजनालाई थाहा नहुनु पनि सक्छ, तर प्रायलाई आजकल त थाहै छ। किनभने अब होइन विश्वासीहरू क्रिस्चियनहरू हरेक जग्गामा फैलिनु भएको छ होइन। सबैजनालाई ब्याप्टिजम के हो भनेर याद हुन्छ र पनि कस्तो प्रकारले हुन्छ आफ्नो आफ्नो मण्डलीमा, कतिजनाको खोलामा लगेर हुन्छ होइन, कतिजनाको चर्चमै हुन्छ है। त्यही भएर अलग अलग हुन्छ। म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु जति सक्दो चाहिँ। सेवामा भिडियोहरू गर्नु चाहिँ एकदमै अप्ठ्यारो पनि हुन्छ है, त्यही पनि म कोसिस चाहिँ गर्नेछु। अहिले चाहिँ म चर्च आइसकेको छु। तपाईँहरू कतिजनाले त पहिलाको भिडियो हेरेर मेरो चर्च कुन चाहिँ हो भनेर तपाईँलाई थाहा छ। र यहाँनिर नयाँहरूलाई पनि भन्छु, यो चाहिँ बेरेका हो, बेरेका हाउस अफ वर्सिपमा मेट्रोमा छ। र म चाहिँ चर्च आइसकेँ साथीहरू। यहाँ चाहिँ सेवा स्टार्ट भइसकेको रहेछ, किनभने ब्याप्टिजमको दिन चाहिँ छिटो हुन्छ नि त। त्यही भएर सेवा स्टार्ट भइसकेको छ। स्तुतिहरू हुँदैछ अहिले चाहिँ हो, स्तुति हुँदैछ अहिले चाहिँ। अब स्तुति भइसकेर चाहिँ त्यहाँदेखि चाहिँ सेवा स्टार्ट हुन्छ। हेर्दै गर्नुहोस् होला कस्तो हुन्छ के हुन्छ, तपाईँलाई म देखाउँदै जानेछु। अहिले चाहिँ स्तुति हुँदैछ साथीहरू, मान्छेहरू पनि धेरै आइसक्नु भएको छ। अब चाहिँ सेवाहरू अलमोस्ट स्टार्ट भइसकेको छ हो। अब यहाँनिर स्तुति भइसकेपछि चाहिँ त्यहाँदेखि वचनहरू स्टार्ट हुन्छ। हेर्दै गर्नुहोस्। लुका किताब 3 पदमा पढ्नुहोस् त पहिला। अनि उनी यर्दनको वरिपरिका सबै इलाकाहरूमा पापहरूको क्षमाका निम्ति पश्चातापको बप्तिस्माको प्रचार गर्दै आए। त्यहाँदेखि 18 पदमा पनि अरू धेरै कुराहरूद्वारा अर्ती दिँदै मानिसहरूलाई प्रिच, उनीहरूलाई के गरे सुसमाचार सुनाए भनेर भन्छ। त्यस कारणले गर्दा सबैभन्दा पहिला कुरा बप्तिस्मा लिनको लागि हामी जुनै पनि लेभलबाट आज आएका छौँ, जुनै पनि स्तरबाट हामी आएका छौँ, जुनै पनि जग्गाबाट तपाईँ म आएका छौँ। तपाईँले मेरो फ्यामिली ब्याकग्राउन्ड जस्तो सुकै किन नहोस् है, हामी फ्यामिली ब्याकग्राउन्ड, हामी राम्रो फ्यामिली ब्याकग्राउन्डबाट होस् या नराम्रो फ्यामिली ब्याकग्राउन्डबाट होस्, चाहे हामीले प्रभुलाई नपाएको फ्यामिली ब्याकग्राउन्डबाट होस्, चाहे प्रभुलाई पाएको फ्यामिली ब्याकग्राउन्डबाट होस्, चाहे सेवा गर्नेहरूको परिवारमा जन्मेको फ्यामिली ब्याकग्राउन्ड होस्, चाहे नगर्नेहरूको परिवारमा जन्मेको फ्यामिली ब्याकग्राउन्ड होस्, जुनै पनि फ्यामिली ब्याकग्राउन्ड किन नहोस्, त्यो जस्ट यदि बप्तिस्मा लिन आएका छ भने दे मस्ट हियर द प्रिचिङ अफ द गोस्पेल। उनीहरूले पक्का प्रकारले के सुनेको हुनुपर्छ, सुसमाचारको प्रचारलाई सुनेको हुनुपर्छ, परमेश्वरको वचनलाई के गरेको हुनुपर्छ, सुनेको हुनुपर्छ। यसै कारणले गर्दा 1 year 1 वर्ष भयो, 1 वर्ष भयो त 1 वर्षको छिटो है, कति राम्रो भयो। धन्यवाद दिन्छु। भर्खर जुनमा यो नानीले प्रवेश पाएको सेन गुम्बा जाँदै थियो होइन, गुम्बा साथीको एक परिवार अरे होइन। यहाँ यो क्रिस्चियन परिवार हो, मेरो परिवार जस्तो होइन, मेरो परिवार त आएर उठ्ने परिवार गोटाको के जग्गा जानु पर्यो। तर यहाँ कुन चाहिँ तिम्रो
पापाहरू इन्थुसियास्टमा गर्दै यहाँले क्रिस्चियन परिवारमा हुर्किएको बढेको हो त्यो क्रिस्चियन बाबु त अन्त पार्टी होइन के त अन्त के छौ क्रिस्चियन बाबुमा हुर्केछौ त पढेछ त बाबु क्रिस्चियन आमा क्रिस्चियन म पनि क्रिस्चियन हो बाइबलले के भन्यो त मान्छे के हो पापी प्रभु वचनले भन्छ क्रिस्चियन परिवार जन्मेर हुँदैन हुर्केर हुँदैन तर वचन गर्दा के रहेछ पापी रहेछ कसको सन्तान आदमको सन्तान भइरहनमा आदमले भुल गर्यो अनादरले चाहिँ हो पाप होइन र पक्का कुरा हो तिम्रो शान्ति छ आनन्द छ अब तिमीले अब तपाईँलाई बतायो अब चाहिँ म बेराकामा सङ्गति गर्दैछु मैले नयाँ जीवन पाएँ सर्वजना निश्चित पाएँ अनन्त बताइसकेको छ र प्रभुले नानीलाई सहायता गरौँ ल आशिष पश्चातलाई अनि अहिले किताब यसै 48को 17 परमप्रभु तिम्रा उद्धारक परमप्रभु तिम्रो उदाहरण इस्राएलका पवित्र जन यसो भन्नुहुन्छ इस्राएलका पवित्र जन यसो भन्नुहुन्छ तिम्रो परमेश्वर मनै हो तिम्रो परमेश्वर तिमीले ग्रहण गरेको परमेश्वर प्रभु नाममा विश्वास गरेको परमेश्वर म नै हुँ जसले तिमीलाई लाभ हुने कुरा सिकाउनुहुन्छ लाभ हुने भविष्यमा के लाभ हुने कुरा सिकाउनुहुन्छ जसले तिमीले हिँड्नुपर्ने बाटोमा डोर्याउनुहुन्छ लाभ आत्मिक लाभ है यो चाहिँ आत्मिक लाभ जसले तिमीलाई भविष्यमा प्रभुलाई पाएपछि कुन बाटोमा हिँड्नुपर्ने हो त्यो पनि सिकाउँछ असल टिचर को रहेछ परम प्रभु हाम्रो असल टिचर चाहिँ प्रभु ल र प्रभुले नानी आशिषलाई आशिष दियो ल अच्छा र एनिवे तिमीले त्यो डम्बरी यहाँ छ डम्बरी मैले सिस्टर कहाँ छ डम्बरी सिस्टरले घुमाइदिनुपर्छ आएको छ ठिक छ सबै कुरा मिलेर भलाइ नै उत्पन्न सबै कुरा मिलेर भलाइ उत्पन्न गर्ने उनीहरूको निम्ति जो मात्रै मनसाअनुसार बोलाएका छन् जो उनको मनसा सबै कुरा भलाइ गर्छ तर तिनीहरूले जो मनसाअनुसार बोलाए यो नानीको घर बनाउनु भलै नै काम गर्यो त्यो सानो शान्ति छ आनन्द खुसी छ तिमी मृत्यु पछाडिको अनन्त जीवन छ आमाले के आशा छ कति राम्रो कुरा छ ठिक छ रोज ठिकै छ नातिहरू राम्रो छ बिहान छिटो उठ्छ कतिले उठ्छ स्कुल जाने स्कुल जाने होइन उठ्छ सुन्नु नि घरमा पापासँग ल पापासँग ठिक छ घरमा सबै बाजे बोजू ठिकै छ बाजे बोजू ल धन्यवाद जो गर्नुहुन्छ फर्नुहुन्छ है उहाँले आफ्नो काममा गर्नुहुन्छ तर खुसी परिवार खुसी है शान्ति छ मनमा धेरै आएर सघाउँछ मिठो मिठो खुवाउँछ है यहाँ पनि पकाएर त्यहाँ खुवाउँछ यति राम्रो छ प्रभु आएर खुसी हुन्छ प्रभु आएर ब्रदर कोही मान्छे कोही छ कोही दबाई पनि ठिक छ होइन पनि खुसी गरेर भविष्य अब निर्माणको पनि गर्नुहुन्छ है आमालाई भन्यो अब यहाँ नानीले पनि अब के रहेछ मङ्गल यहाँले पनि बादमा अलि हाम्रो के अरे सुरज भाइ ठिकै छ त्यहाँदेखि कहाँसँग गर्ने उता हेर्नुपर्छ नि तिम्रो को चाहिँ नानी त छ तिमी सब्जेक्ट हो कति भनेको अमेरिकालाई प्रस्ताव दिनुहोस् न अहिले मेरो कानमा होस् उहाँ हुनु प्रभुले सबै समय राखेको रहेछ छोराले पनि आज मैले भनिहालेँ जहाँ मृत्यु आएको छ त्यहाँ प्रभु आत्मनिक माइनस भएकम छ तर प्रभुले प्लस गर्ने हेर्नुहोस् न यसै महिनाले बच्चा दियो अहिले भने यो मेगाले प्रस्ताव गर्छ सोमले दिन्छ साथीहरू यहाँ चाहिँ सबैजनालाई किन अगाडि बोलाएर चाहिँ सोधेको भन्नुहुन्छ होला यो चाहिँ सोध्ने चाहिँ यहाँनिर चाहिँ किनभने सोध्नै पर्छ किनभने कसैलाई चाहिँ जबरजस्ती पनि गराएको हुनसक्छ भनेर चाहिँ है अप्ठ्यारोमा पर्नु सक्छ त्यसै कारणले गर्दा सबैजनालाई आफ्नै खुसीले हो कि होइन आफूले नै बुझेर गरेको हो कि होइन भनेर चाहिँ सोध्नुहुन्छ अब यो सबै सोधिसकेपछि अब चाहिँ ब्याप्टिजम सुरु भयो है Gracias.
आधारमा हामी मण्डलीमा चलिरहेलाई पितापुत्र पनि नाममा साँच्चै सरसकमा गर्न सक्नुहुन्छ जो आजहरू आत्मा आजै गरिन्छ साँचो आजहरू यो मिटिङ चाहिँ देखियो आज मण्डलीमा गरिरहेको छ तथा जीवन व्यक्ति साथीहरू जो प्रतिका जुन पार्टी यसलाई क्लास दस्ता पछाडि साथी कुरा दिनुहुन्छ र हामी मण्डलीमा चाहिँ दललाई पितापुत्र पौराको नाममा गर्न सक्नुहुन्छ jadi karena orang jadi harus mensamai ini memang saya kalau ada yang mungkin kali ya ada jadi job yang saya kalau saya cuma jadi cara supaya di ada orang yang jadi cara lagi kita boleh nama komisi itu biasa sama jadi ya kalau mana yang saya kalau dan banyak orang yang berang itu dengan bersama bisa apa ada mana yang kita boleh nama komisi dan soal itu bisa ide ada ini ide saat ini yo lo sana ada so ini bukan deh itu lo pun berarti dia orang saya jadi ada soal mana kita bisa tahu ini bisa ada nih mana yang kita boleh nama apa sih ada soal itu kan informasi apa yang bisa Pada saat nanti ini, pemerintah yang sangat mengenal berkesan, menekan sampai kepada visuas pada kamar ini, nasional. Berhubungan bersama kita terus ini. Kalau kondisi beliau ini sih kata itu, ya sekarang nanti mau dimulai lagi. Kita lihat, saya coba. Saya telah melihat, melakukan sangat berlalu. Saya melihat kerja minat dari harum saya. Ini aku soalnya kerja dari kerja mana. Terus saya bercanda itu berlalu saya. Terus ada nama beliau sendiri. Terus saya itu kan tidak boleh. Ini apa ini? Berhubung, is ambil kata dari yang saya. Ini ada usul untuk bisa begini ya. Ini itu tujuan dari baru itu. Gua harus kita melihat ini pak. Jadi. Visuas dari pak. Ini itu baru tahu. Pak sampai yang ada kondisi sagu hidup terima di bawah आशीष आएगी तपाईले स्वर्गीय आशीष साँचो आशीष को परिचय गराउनु भयो जन्मेको क्रिस्चियन परिवारमा को पालन पोषण भए तापनि परमेश्वरको सत्यता जुनै मानिस भए तापनि आमा बाबाले पापमा जन्मिएको पापमा गर्भधारण भएको हुन्छ अनि बिना पापसँग परमेश्वरको मुक्तिलाई विश्वास नगर्दा अस्वीकार गर्दा यो अनन्त दण्डमा जान्छ भन्ने कुरो तिमीलाई तपाईँले विद्यार्थी एक लामो समयभित्रमा अरू तपाईँले जान्न बुझ्नुहुने भयो उनले पनि साँचो पश्चाताप गरिकन तपाईँलाई फेरि पनि आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरे र उनलाई तपाईँले आफ्नो प्रतिबाटको व्यक्ति पनि तपाईँलाई विश्वास गर्नेका निम्ति तपाईँलाई मुक्तिदाता भनेर स्वीकार गर्नेका निम्ति उनीहरू निकै राखिदिनु भएको आत्मिक आशिषहरू देवीका परमेश्वर तिमीलाई दिएको महसुस गर्नुभयो उनले पनि देवीका तयार भइकन त्यस कुरालाई अथवा दोस्रो आज्ञा 32 मा पनि तिमीलाई तयार गर्नुभयो यसकारण प्रभुले पाएको उनले दिएको जुन प्रभुजी तपाईँ परमेश्वरको आज्ञालाई प्रभु पापसँगको ज्ञान उद्धार मुक्तिको निश्चयता मा ल्याइकन प्रभु उनले मण्डलीको अगाडि तपाईँले यस आधारमा उनले परमेश्वरलाई आफ्नो उहाँको आज्ञालाई पालन गरे यस आधारमा हामी मण्डलीलाई पिताको पुत्रको
अनि पवित्र आत्माको नाममा बप्तिस्मा लिन्छ। पहिलो सुश्री अथवा मेरो छोरा भाइ मित्र भने यिनलाई मैले प्रभुजी तपाईँसँग पनि मित्र छान्ने र अब चाहिँ ब्याप्तिजम चाहिँ सकेको छ है। 15 जना हुनुहुन्थ्यो आज ब्याप्तिजम गर्ने चाहिँ, र केटा केटी गरेर चाहिँ 15 जना हुनुहुन्थ्यो। सबैजनाको ब्याप्तिजम सकेपछि चाहिँ यहाँनिर चाहिँ ग्रुप छुटाएर चाहिँ के हुँदैछ भनेर सोच्नु हुँदै होला है। अरू मण्डलीमा अर्कै प्रकारले हुन्छ होला। हाम्रो एलसादाईमा चाहिँ ब्याप्तिजम भइसकेपछि चाहिँ हात राखाइको प्रार्थना चाहिँ एकदमै इम्पोर्टेन्ट मानिन्छ। यसैले गर्दाखेरि चाहिँ प्रभुको दासहरूले चाहिँ यहाँनिर 15 जना भएको कारणले गर्दाखेरि चाहिँ 3टा ग्रुप बनाइकन चाहिँ हात राखेर प्रार्थना गरिदिनु हुँदैछ है। सबैजनालाई अलग अलग राखिकन प्रार्थना गरिदिनुहुन्छ। यो सेवा चाहिँ एकदमै इम्पोर्टेन्ट मान्छ हाम्रो एलसादाईमा चाहिँ। यसै कारणले गर्दा यहाँ सेवा भइसक्यो अब अलमोस्ट है। र यहाँनिर चाहिँ ब्याप्तिजम पछि चाहिँ यहाँ पश्चातापको सेवा पनि थियो र यहाँ धेरैजनाको थियो। मैले चाहिँ भिडियो गर्नु पाइनँ र आज चाहिँ सेवाबाट आउँदा चाहिँ एकदमै ढिलो भइसकेको थियो, थाकेको पनि थियो र अब चाहिँ म घर फर्किँदैछु है। थ्याङ्क यू सो मच फर वाचिङ। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। बाई बाई।